नमस्ते साथीहरु। आज हामी चाहिँ यहाँहरुमा साबुदानाको खीरको रेसिपी लिएर आएका छौं। यो साबुदाना चाहिँ व्रतमा चाहिँ धेरै खाइने रेसिपी हो। आशा छ हजुरहरुलाई यो मन पर्छ होला। ल हामी सुरु गर्छौं। सबैभन्दा पहिले चाहिँ चाहिने सामग्रीहरुबाट हामीले चाहिँ आज 2 कप साबुदानाको खीर बनाउन गइरहेका छौं। त्यसपछि केशर पनि हामी प्रयोग गर्छौं। थोरै केशर लिँदै छौं। त्यसपछि 1/3 चम्चा चाहिँ अलैंचीको धुलो लिएको छौं। अलैंचीको धुलो चाहिँ स्वादको बास्नाको लागि लिएको हो। त्यसैगरी 2.5 लिटर दूध लिएको छौं। 2 लिटर आधी, 1/3 कप चिनी, स्वाद अनुसार चिनी कम बेसी गर्न सकिन्छ। अनि थोरै काजु बदामहरु काटेर लिएका छौं। अब बनाउँदा चाहिँ सबैभन्दा पहिला हामीले यो साबुदानालाई राम्रोसँग धुदै छौं। एउटा विशेष ध्यान दिनुपर्ने ट्रिक छ, साबुदाना नटासियोस्, पछि खीर बनाउँदा एक अर्कामा दानाहरु नटासियोस् भनेर यो सेतो पानी चाहिँ सबै फ्याँकेर धेरै पल्टसम्म धुनु पर्ने हुन्छ। सङ्लो पानी नआउन्जेलसम्म धोइ नै रहनु पर्ने हुन्छ साबुदाना। यो धोएन राम्रोसँग भने पछि टासिन्छ। धोइसकेर सफा पानी आइसकेपछि हामी यसमा दूध राखेर यसलाई 1 घण्टा जति भिज्न छोड्दिन्छौं, भिजाउँछौं। यसलाई छोप्दै छौं। अब छोपेर छोड्दिन्छौं। साबुदाना भिज्दै गर्दा एउटा भाँडामा 2-3 ठुलो चम्चा जति पानी, थोरै पानी लिएर यसलाई उमाल्छौं। सबैभन्दा पहिला चाहिँ यसको कारण चाहिँ दूध उमाल्दा यसमा नटासियोस् भनेर हो, दूध तल भाँडामा नटासियोस् भनेर। अब हामी पानी उम्लिसकेपछि दूध राख्दै छौं। यसमा दूध राखिसकेपछि चाहिँ हामी चलाउँदै दूध उमाल्छौं। दूध चलाउनु चाहिँ पर्ने नै हुन्छ। दूध चलाउँदा चाहिँ यो टासिदैन भाँडोमा। अनि दूध मनतातो भएपछि चाहिँ 2-3 ठुलो चम्चा दूध हामी एउटा कचरामा यसरी निकाल्दै छौं। र त्यो दूधमा चाहिँ हामी अब केशर भिजाउन गइरहेका छौं। केशर दूधमा भिजाएपछि चाहिँ एकदम राम्रो रङ, पहेँलो रङ, केशरी रङ आउँछ। अब हामीले केशरको धागोहरु दूधमा, मनतातो दूधमा भिज्न छोड्दिएका छौं। हाम्रो दूध चाहिँ उम्लिन लगभग थालिसकेको छ। हामीले चलाउँदै नै दूध उमाल्दै गरेको। हाम्रो दूध उम्ल्यो अब। अनि त्यसपछि चाहिँ 1 घण्टा भिजाएको हाम्रो यो साबुदानाको र दूधको मिश्रणलाई हामी राख्दै छौं उम्लेको दूधमा। अनि चलाउँदै हामी मध्यम आँचमा पकाउँदै गर्छौं। दूध धेरै घटुन्जेलसम्म चाहिँ हामी गाढा हुन्जेलसम्म र साबुदाना यो एकदम पारदर्शी ट्रान्सपरेन्ट हुन्जेलसम्म चाहिँ हामी पकाउँछौं। हेर्नुस् त हामीले चलाउँदै पकाउँदै गरेछौं दूधलाई। चलाएन भने चाहिँ टासिन्छ। अब हाम्रो यो साबुदाना अलिक गाढा भएपछि हामी यसमा चिनी राख्दै छौं। त्यसपछि फेरि चलाएर फेरि पकाउँछौं केही बेरसम्म। त्यसपछि अब हामी केशरी दूध, अघि केशर भिजाएको दूध राखिदिदै छौं। हेर्नुस् त पहेँलो भएर राम्रो केशरी रङ आएको थियो। अब हामी राख्दै छौं यसमा बदाम, पिस्ता र काजु काटेको। हजुरहरुसँग जे उपलब्ध छ त्यही लिनुभए हुन्छ। त्यसपछि हामी यसलाई चलाउँछौं। फेरि हाम्रो गाढा भइसकेको छ लगभग साबुदाना हाम्रो। अब 2-3 मिनेटमा तयार हुँदैछ। हेर्नुस् त एकदम नटासिकन दानाहरु राम्रो भएर तयार भएको छ। अब त्यसपछि हामी यसमा अन्तिममा राख्दै छौं, राखिदिन्छौं हामी अलैंचीको धुलो। अलैंचीको धुलो राखिसकेपछि चाहिँ हाम्रो साबुदानाहरु तयार हुन्छ। अलैंचीको धुलो राख्यौं हामीले। अब यसलाई राम्रोसँग चलाउँछौं। हामीले अब आगो बन्द गरेका छौं र हाम्रो साबुदानाको खीर तयार भएको छ। हजुरहरु पनि यदि व्रत लिनु भएको छ भने नभए दिउँसो खाजामा बनाएर खानु होला। हेर्नुस् नटासिएको साबुदाना र हामीलाई भन्नु होला कस्तो भयो भनेर। थ्यांक यू फर वाचिङ। बाइ बाइ।